हाम्रो महानगरपालिका आफै बनाउन सकेको छैन। महानगरपालिका यसरी चाहिँ भाडा लिएर दिनका दिन भाडा दिएर तिरेर बस्नु पर्नेछ। हाम्रो महानगरपालिका बनाउनु भनेर यत्रो वर्ष लागिसकेको छ, बनाइरहेको छ। बनाएको ठाउँमा पनि तपाईँले चाहिँ उता हेर्नु भएको छैन। हामी कहाँ बस्ने कुराको छैन। दिनका दिन यो अर्काको के अरे महानगरपालिकाको जनताको पैसा उठाएर भाडा तिरेर बस्ने हो र भने पहिले त हाम्रो महानगरपालिका बनाउनु पर्यो। महानगरपालिका सँगसँगै अहिले नहर प्रहरी राखेको छ। नहर प्रहरी कुन अवस्थामा बसिरहेछ? नहर प्रहरीले चाहिँ ब्यारेक चाहिन्छ कि चाहिँदैन, घर छ कि चाहिँदैन, त्यतातिर नगइकन हामीले चाहिँ यो खाली काल्पनिक कुरा गरेर अहिले चाहिँ यो हस्पिटल बनाउने यो बनाउने भन्ने कुरा लागिरहेको हुन्छ। र पहिले आफ्नो घर बनाऊ न, महानगरपालिकाको भवन बनाऊ न, त्यसपछि मात्र अरू कुरा गरौँ न। यो मेरो हाम्रो असहमति छ। असहमति भन्ने गर्नु यसमा काकालाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ हामीले महानगरपालिकाको अस्पताल निर्माणको गर्नको लागि स्काउटको जग्गा भाडामा लिने सम्झौता हो। यो चाहिँ हामीले स्काउटलाई बनाइदिन लागेको होइन। त्यो मैले त्यो भनेकै होइन भने महानगरपालिकाले हस्पिटल चाहिँ अहिलेको तुरुन्तै चाहिने हो कि महानगरपालिकाको भवन हामी यहाँ बैठक बस्नलाई के अरे कार्य सञ्चालन गर्नको लागि चाहिएको हो। मैले यो यसमा यो गर्नु गयो भने Hardik IVF and Fertility Center, where miracles come to life. अर्को कुरा हामीले बल्ल बल्ल यो कुरा तपाईँले भनेर नखेर अप्ठ्यारो पर्ला भन्न त्यही अब दिनुहुन्न, कसैले दिनुहुन्न भनेर अरूलाई जग्गा अधिग्रहण गरेको जग्गा स्काउटले दिएको जग्गा त्यो कसैले दिनुहुन्न भनेर त मुद्दै परिरहेको छ त्यहाँ। अहिले त हामीले सम्झौता गरेर किन गर्नु पर्यो भने त्यो सबै बुझ्नु पर्यो। पहिले त महानगरपालिकाको भवन बनाऊ। हाम्रो चाहिँ महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ। त्यो आर्बिट्रेसनमा सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएकै हाम्रो 4-3 वर्ष तिहार पछाडि सुरु हुन्छ भन्दा पनि गरेन। यसले गर्दाखेरि आश्वासन भएन के। अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ। ठेकदारले भने अनुसार अरूले भने अनुसार उसले क्षतिपूर्ति माग्यो भने होस् भन्न खोज्नु भयो कि नहोस् भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो? त्यहाँ तिहार पछाडि सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो आश्वासन होइन क्या, यो भनिसकेपछि हुने आश्वासन पाएन के। तपाईँले नबनोस् भन्न खोज्नु भयो? नगर भने छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, तिहार छिटै सकाइदिनु पर्यो, काम गराउनु पर्यो। 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त? त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु। आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो। आजै सकाउनु मिल्छ तिहार? आजै होइन भने सुरुवात गर्नु पर्यो नि। ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।